नेपालमा रहेका शासकहरू चाहे त्यो लिच्छवीकालको होस् चाहे मल्लकालीन होस् चाहे शाहकालीनहरू हो, उनीहरू सबै भक्त थिए र उनीहरूले पनि पूजापाठहरू आफ्नो तरिकाहरूबाट गर्थे। त्यो पशुपतिको भक्त छन्, यो धर्ममा विश्वास गर्छन्, शिवका पुजारीहरू छन्, यस्ताहरूको पनि प्रतिनिधित्व हामीले त्यहाँ देखेनौँ। पुजारी बन्नको निम्ति त्यो पशुपतिमै जन्मेको हुनुपर्छ। जस्तो मूल भट्टहरू चाहिँ तपाईँको दक्षिण भारतबाट आएको हुनुपर्छ भने त्यो पनि त्यहीँको हुनुपर्छ। हजारौँ वर्षदेखि बसिरहेका मान्छेहरूलाई त्यहाँबाट हटाइदियो भने फेरि पूजाआजा कसले गर्ने? भारतले चाहिँ एडभर्टिजमेन्ट गर्दा कुरा गर्दाखेरि चाहिँ बुद्ध भारतमा जन्मिनु भएको भनेर भन्दैन। मोदीले पनि बुद्ध चाहिँ भारतमा जन्मिनु भएको भन्नुभएको छैन। उहाँले प्रष्टसँग मैले आफ्नै कानले बुद्ध धर्म मान्ने नै रिम्पुछेहरू पनि टिबेटमा जन्मिनु भयो होला अथवा भारतमै जन्मिनु भयो होला, तर यहाँ आएर चाहिँ उहाँहरू इन्लाइटेड हुनु। त्यही धर्मको कुरा गर्दाखेरि म जसले जुन जुन धर्म मान्छ त्यो विश्वास गर्नु, तर जबरजस्ती परिवर्तन गर्न पाइँदैन। महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpखबर.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय नेपाल सरकारले नेवार समुदायको कल्चर जुन मच्छिन्द्रनाथ जात्रा हुन्छ त्यसलाई रोक्ने ठुलो प्रयास गर्यो, तर त्यहाँका नेवार समुदायले भने त्यसको खुलेर विरोध गरिसके पछाडि अहिले रथ तान्न दिने भन्ने चाहिँ छ। र पछिल्लो समय पुरानो संस्कृतिलाई नेपाल सरकारले मास्न खोजेको भन्ने आरोप लागिरहेको छ। यसै सन्दर्भमा पशुपतिमा पनि गुरु योजना ल्याउने भनेर सरकारले कदम अगाडि बढाइरहेको छ, तर त्यही भएका संस्कृतिहरू सांस्कृतिक सम्पदाहरू भने नेपाल सरकारले जोगाउन नसकेको आरोप लाग्दै आइरहेको छ। यस विषयमा कुराकानी गर्नको लागि हामीसँग नेपाली काङ्ग्रेसका सांसद दिव्य मणिराज भण्डारी हुनुहुन्छ। पाण्डेजी, भन्ने स्वागत छ। नमस्कार बाबु। हामी पूर्वीय दर्शनलाई मान्ने नेपाली, हामी पछिल्लो समय नेपालमा धर्म संस्कृतिहरूलाई बचाउनको लागि किन यति गाह्रो परिरहेछ? कहिले गुठी विधेयक लिएर आउँछ सरकार, झन्डै तेस्रो जनआन्दोलनै उठ्न खोज्यो, त्यति धेरै मान्छे जनसागर ओर्लियो र पछिल्लो समय फेरि गुरु योजना लिएर आउन खोज्दैछ। किन हाम्रै सरकार, नेपाल सरकारले चाहिँ हाम्रो संस्कृति सम्पदामाथि प्रहार गर्न खोजिरहेछ? हेर्नुहोस्, पशुपति मन्दिर हामी सब नेपालीहरूले पूज्य गर्ने, पूजा गर्ने मन्दिर हो। एउटा शिवको संसारभरिकै एउटा बहु अमूल्य पीठ हो। हजुर, यहाँ शिवभक्ति गर्ने हिन्दूहरू चाहिँ संसारभरिबाट चाहिँ यो पशुपतिमा चाहिँ आफ्नो पूजा आराधना गर्न आउँछन् र यो पशुपति पीठ हजारौँ वर्ष पुरानो पीठ हो। नेपालमा धेरै लिच्छवीकालभन्दा अगाडिदेखि रहेको चिज हो र यो आफ्नै संस्कारले चलिरहेको ठाउँ हो। र पशुपतिमा खालि यो शिवको पूजा मात्रै नगर्ने भइकन यहाँको संस्कारबाट धेरै चिजहरू छ। हेर्नुहोस्, नेपालमा तपाईँहरूले देख्नुभएको होला बाजा गाजा जात्राहरू, काठमाडौँमा तपाईँहरूले यङ्स्टर आउनु भएको छ देख्नुभएको होला। सबभन्दा पहिला सुरु जात्राहरूको पनि पूजा त्यहीँबाट सुरु हुन्छ। हजुर, त्यो पछि त्यहाँ सबै नौ किसिमको ग्रहहरू, 9 किसिमका तपाईँको पोखरीहरू, 9 किसिमका धेरै कुराहरू त्यहाँ छ। भनिसकेपछि यो परम्परागतबाट आएका हाम्रो संस्कार, धर्म मात्र नभइकन संस्कारको कुराहरू पनि छन्। त्यो अनुसार नेवार जातिको चाहिँ 9 नेवार जातिभित्रको 9 थरहरू सबै चाहिँ त्यो पशुपति क्षेत्रभित्र संलग्न भएका आज हजारौँ वर्षदेखि इन्भल्भ छन्। हेर्नु, त्यहाँ मन्दिरको पूजादेखि लिएर अरू आसेपासे त्यहाँका बाजा गाजाका कुराहरू, त्यहाँका सब कुराहरू, जस्तो म राजभण्डारी पनि, राजभण्डारी कर्मचारी सङ्गत यस्ता थुप्रै मानन्दरहरू सबै छन्, कर्मचारीहरू जोशीहरू थुप्रै छन्। हेर्नु,
र उहाँहरूको परम्परागत चाहिँ त्यस ठाउँमा बसेर पूजाआजा गर्ने आफ्नो आफ्नो कर्तव्य छ। तपाईँहरूलाई भन्छु, पहिलाको त्यहाँको मूल पूजा गर्ने पण्डित पनि चाहिँ हाम्रो नेवार जातिकै राजोपाध्याय ब्राह्मणहरू हुनुहुन्थ्यो। तर पछि जयश्री मल्लको समय आइसकेपछि त्यो प्रथा छोडिकन पश्चिम भारतको दक्षिणबाट चाहिँ भट्टहरू आएर चाहिँ त्यो प्रचलन भयो। त्यस कारणले अहिले पनि मुख्य पुजारीहरू भनेको मूल भट्टहरू नै छन् भित्र बसेर पूजा गर्ने। र बाँकी त्यहाँ भैरव छन्, त्यहाँ गणेश छन्, त्यहाँ किसिम किसिमका तपाईँको नागको चाहिँ आफ्नै देउता छ। माथि सबै चिज भेट्नाले, किनभने पशुपति एउटा यस्तो पीठ हो र एउटा मठ हो जुन ठाउँमा गएर मान्छेले इन्भेस्टिगेसनै गर्नु खोज्यो, स्टडी नै गर्नु खोज्यो भने पनि त्यो ठाउँबाट धेरै चिज पाउने चिज होइन हो। त्यसले गर्दा यो मठलाई व्यवस्थित गर्नको निम्ति पञ्चायतकालको आखिरी समयदेखि नै यो पशुपति विकास कोष भन्ने गठन भएर चाहिँ योबाट कार्यहरू गर्न खोज्यो। तर यो कार्य गर्नु खोज्दा कतिपय समयमा चाहिँ कस्तो देखियो भनेदेखि त्यहाँको व्यवस्थापन भन्दा पनि त्यहाँ कसरी कन्ट्रोल गर्ने भन्ने हेर्नुहोस्। पहिला पशुपति विकास कोषको पशुपतिको विकासको कुरा, पशुपतिको कल्चरको कुरा गर्दा न त्यो तपाईँको बाहिरका कुनै पण्डितहरूको केही चल्थ्यो, न बाहिरका तपाईँको जस्तो मूल पुरोहितहरू भन्थ्यो, हाम्रो बडा गुरुज्यूहरू भन्थ्यो, यस्ताहरूको केही चल्दैन थियो। तर पशुपति मन्दिरमा सदैव नेपालमा रहेका शासकहरू, चाहे त्यो लिच्छवीकालको होस्, चाहे मल्लकालीन होस्, चाहे शाहकालीनहरू हो, उनीहरू सबै भक्त थिए र उनीहरूले पनि पूजापाठहरू आफ्नो तरिकाहरूबाट गर्थे हेर्नु। र त्यो गर्दाखेरि त्यहाँ भएका जनताहरूसँग र त्यहाँसम्म भएका संलग्न भएका सबै जातिहरूसँग सबै मिलेर गर्थे हेर्नु। र अहिले यो पशुपति विकास कोषको गठन भइसकेपछि त्यहाँ चाहिँ कामहरू हुन थाले, नयाँ चिजहरू हुन थाले। कतिपय त्यहाँ पशुपति विकास कोषमा भएका जग्गाहरूको अतिक्रमणहरू पनि भयो होला, त्यहाँका आम्दानीको दुरुपयोग पनि गरे होला, व्यवस्थित पनि भएन होला। त्यो सबलाई निराकरण गर्नको निम्ति एउटा नयाँ सोचले गरेको हुनुपर्छ हेर्नु। र अहिले पशुपति विकास कोषमा अहिले हुँदा यहाँ के आयो भने जो त्यहाँ संलग्न व्यक्ति भएका व्यक्तिहरूसँगको चाहिँ कुनै से नै नहुने, उनीहरू बस्दै नबस्दै र बाहिरका व्यक्तिहरू चाहिँ आइकन चाहिँ बर्ता चाहिँ त्यो ठाउँमा चाहिँ जान्ने हुन थाल्यो हेर्नुहोस्। कुनै बखत विज्ञहरू पनि बसेको छन्, त्यहीँ भएका जान्ने संस्कृति धर्म यस चिजमा ज्ञान भएका मान्छेहरू पनि त्यहाँ सदस्य सचिवहरू भएको छन् भने अरू बेलामा चाहिँ त्यहाँका बाहिरका व्यक्तिहरू बेसी आएर चाहिँ सदस्य सचिव भएर चलाएर बस्यो। किनभने त्यो राजनीति गर्ने मान्छे र आफ्ना आस्था र आफ्नो विश्वास भएका मान्छेहरूलाई कल्चर हेरिटेजको भन्दा पनि आफ्ना विश्वास भएका मान्छेहरूलाई त्यहाँ संलग्न गराउन थाल्यो। त्यसले गर्दा त्यसको रूप फरक भयो। र अहिले यसको भन्दा अगाडि पनि त्यहाँ चाहिँ विकास गर्नको निम्ति चाहिँ योजनाहरू बनायो, मान्छेहरूलाई चाहिँ मुआवजा दिएर बाहिर पठाउने भयो, तर पनि विकास गर्न सकेन। आज तपाईँहरूले नोटिस गर्नुभएको होला, जुन पर्पसको निम्ति त्यहाँ अहिले चाहिँ गाडी पार्किङ गर्ने ठाउँहरू राख्नु भएको छ, देख्नु भएको छ नि, मेलाहरू गर्ने ठाउँ छ नि, जुन पर्पसको निम्ति त्यो खाली गरेको त्यो विकासको कामहरू भएन हेर्नु त्यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेहरू अलिकति खिन्नता छ हैन। त्यो सँगसँगै हजारौँ वर्षदेखि त्यो ठाउँमा त्यो बस्तीमा बसिरहेका मान्छेहरूलाई चाहिँ नयाँ चाहिँ तपाईँको मास्टर प्लान गुरु योजना बनाएर चाहिँ त्यो व्यक्तिहरूलाई पनि हटाउने प्रयास अहिले भइरहेको देखिरहेको छ। किनभनेदेखि यो गर्ने व्यक्तिहरूले त्यहाँको संस्कार, त्यहाँको पहिचान र त्यहाँका व्यक्तिहरूको बारेमा केही बुझेन उनीहरूले, जुन संस्कारको निम्ति हेर्नु। जब हामी धर्मका कुरा गर्छौँ, चाहे हामी संस्कृतिका कुरा गर्छौँ भनेदेखि हामीले एउटा संस्कार बुझ्नुपर्छ हेर्नु हो।
हाम्रो पुरानो चलन अनुसार कसरी गरेको छ घरमा पनि भन्नुहोस् न हामीले भात खाने कुरा पनि संस्कारबाट माथिबाट आएको कुरा घरमा बाउ आमालाई इज्जत गर्ने नातागोतालाई इज्जत गर्ने नातागोतासँग सम्मत गर्ने कुरा पनि संस्कारले भने जस्तै पशुपतिमा पनि जुन संस्कार छ त्यो संस्कार अनुसार चाहिँ भएको छैन एक र अहिलेको सबभन्दा दुःखलाग्दो कुरा मैले के देखेँ भनेदेखि पशुपति विकास कोषको चाहिँ अहिले सञ्चालक समिति रहेछ त्यो सञ्चालक समितिमा मैले हेर्दाखेरि चाहिँ कस्तो देखेँ भने एकै जातिको एकाधिकारहरू जति संस्कार त्यो पशुपति विकास कोषमा सञ्चालक समितिमा बस्नुभएका मान्छेहरू मलाई लाग्छ नगरपालिकाको मेयर र अर्को एकजना कि दुईजना बाहेक चाहिँ जुन पदेन दृष्टिकोणले हुने चाहिँ बाहेकमा एउटा नेवार हुनुहुन्छ के अरे एउटा चौधरी हुनुहुन्छ होइन भने सबै चाहिँ एकै जाति ब्राह्मणको प्रतिनिधित्व मात्रै गर्नु खोजेको छ किनभनेदेखि हाम्रो संविधानले के भन्छ भनेदेखि सबै पक्षका मान्छेहरू हुनुपर्छ र सबै पक्षका मान्छेहरू हुनुपर्छ सबैको प्रतिनिधित्व हुनुपर्छ भन्दाखेरि चाहिँ यो एउटा एक्जाम्पल यस्तो देखियो कि त्यसमा चाहिँ खालि चाहिँ धेरै जस्तो आजकल धेरै जस्तो ठाउँमा यो नियुक्ति गर्ने चिजहरूमा सरकारले नियुक्ति गर्ने चिजमा छँदैछ त्यसमाथि यो पशुपति विकास कोषमा पनि यो देखिएको कुरा चाहिँ देखिन्छ र त्यसमा मुख्य कुराहरूको मैले के देखेँ भनेदेखि चाहिँ यो परम्परागत चाहिँ यो चाहिँ त्यहाँका नेवारहरू त्यहाँका नेवारका बस्तीहरूका भएका मान्छेहरू चाहिँ सरकारवालाहरूको प्रतिनिधित्व नै देखिएन हेर्नु र अरू जातिहरूको जसले पनि यो पशुपतिको भक्त छन् यो धर्ममा विश्वास गर्छन् शिवका पुजारीहरू छन् यस्ताहरूको पनि प्रतिनिधित्व हामीले त्यहाँ देखेनौँ हेर्नु भनेको कारणले गर्दाखेरि मलाई के लाग्यो भने चाहिँ मास्टर प्लान जुन तरिकाले बनिरहेको छ त्यो बन्दाखेरि चाहिँ जुन शिवभक्तिका व्यक्तिहरू छन् जो मान्छेहरूलाई त्यहाँको संस्कार थाहा छ जहाँ मान्छेहरूलाई त्यहाँ भएका अभिलेखका कुराहरू छ सब कुराहरूको उनीहरू नै प्रतिनिधित्व नभइसकेपछि चाहिँ आज हामीले संस्कृतिको विकास र हामीसँग भएका पुराना हाम्रो परम्परागतको संस्कारहरूका कुराहरू हामीका अभिलेखहरूको कुराहरूको चाहिँ एउटा कन्जर्भेसन गर्ने एउटा त्योबाट चाहिँ पाठ सिकाउनु खोज्ने त्योबाट नयाँ युवाहरू तपाईँहरू जस्तो युवाहरूलाई पनि धर्मको बारेमा ज्ञान गराउनु खोज्ने चिजलाई हुन नसक्ने चिजहरू देख्यौँ भनेदेखि त्यहाँ बस्तीमा बसेका जो व्यक्तिहरू छन् त्यो व्यक्तिहरूलाईको पनि वास्ता नहुने चिज चाहिँ देखेको हुनाले हामीलाई चित्त बुझेको छैन र हामीले यही कुरामा चाहिँ कचकचाइरहेको छु र मैले हाम्रो संसदमा हाम्रो संसदको चाहिँ अन्तर्राष्ट्रिय समन्वय समिति जसले चाहिँ अन्तर्राष्ट्रिय समन्वय पर्यटन र संस्कृतिको बारेमा पनि हेर्छ त्यो समितिमा पनि मैले पशुपति विकास कोषका कुराहरू गरिरहेको छु बुझ्नुभयो त्यहाँ अब अर्को एउटा चिज कस्तो छ भने पशुपतिका सम्पत्ति नेपालभरि ठाउँ ठाउँमा थुप्रो छ त्यहीँ भएका जग्गा जमिनहरू पनि व्यक्ति मात्रै नभइकन सरकारी इकाइहरूले पनि जबरजस्ती दुरुपयोग गरेको देखिन्छ हेर्न जस्तै एयरपोर्टले गल्फ खेल्ने घरले र अरू व्यक्तिहरूले पनि हडपेर सम्पत्ति चाहिँ त्यहाँको सम्पत्ति पशुपतिको सम्पत्ति चाहिँ ठाउँ ठाउँमा चाहिँ देखिन्छ भनेदेखि मलाई के लाग्छ भनेदेखि त्यो पनि सम्पत्तिहरू पनि कसरी चाहिँ पशुपति विकास कोषले आफ्नोभित्र ल्याउन सकोस् सबैको सहयोग लिएर चाहिँ यसलाई उन्नत गर्न सकोस् र विशेष गरी जसले पुस्तौँ पुस्तादेखि त्यस ठाउँमा समर्पित भएर बसेको छ उनीहरूको हक उनीहरूको फ्युचर र उनीहरूलाई आवश्यकता भएका चिजहरूलाई छाड्नुहोस् तपाईँलाई म एउटा सिम्पल इक्जाम्पल के दिन्छु भने चाहिँ भट्टपछि त्यहाँ एउटा चाहिँ म जस्ता राजभण्डारी पुजारी हुन्छ हेर्नु हजुर बाहिर मेन गेटमा राजभण्डारी पुजारी हुन्छ
र अहिले त्यहाँ भएका राजभण्डारीहरू कति पशुपति एरिया छोडेर पनि बाहिर विदेश गए होला, कोही त्यो पशुपति एरिया छोडेर बाहिर चाबेलमै बस्नु गयो होला, तपाईँको पाटनमै बस्नु गयो होला, कहीँ गयो भने त्यहाँ जन्मिएको छ भने चाहिँ त्यहाँको पुजारी हुनु पाउँदैन। त्यो पुजारी बन्नको निम्ति त्यो पशुपतिमै जन्मेको हुनुपर्छ। जस्तो मूल भट्टहरू चाहिँ तपाईँको दक्षिण भारतबाट आएको हुनुपर्छ भने त्यो पनि त्यहीँको हुनुपर्छ भने चाहिँ अब सबै त्यो जातहरूलाई राजभण्डारी भनौँ, वैद्य भनौँ, कर्मचारी भनौँ, त्यहाँको मानन्दर भयो, जोशीहरू भयो, जो परम्परागत पशुपतिसँग चाहिँ लिङ्क गरेर धर्मकर्ममा बसेर लिङ्क गरेर बसेको चाहिँ हजारौँ वर्षदेखि बसिरहेका मान्छेहरूलाई त्यहाँबाट हटाइदियो भने फेरि पूजाआजा कसले गर्ने होइन। किनभनेदेखि जुन परम्परा छ, जुन पशुपतिको विकास कोषको कानुनमा छ, जो उनीहरूको आफ्नो नियमावलीमा भएका चिजहरूलाई पनि ख्याल नगरिकन आफू खुसी यो 2/3 बलले हामी जस्तो पनि गर्न सक्छौँ भनेर चाहिँ गर्नु खोजेको छ। यसको चाहिँ ठिक भएन। र मेरो व्यक्तिगत रूपमा म चाहिँ के भन्छु भने सर्वोपरि हामीले आफ्नो देशको पहिचानको निम्ति हामीसँग प्रकृति होला होइन। हामीले एभरेस्टको कुरा गर्छौँ, हामीसँग भएका हिमालयका कुराहरू गर्छौँ भने अर्को चिज नेपालको ठुलो सम्पत्ति र धन भनेको हाम्रो कल्चर हो, हाम्रो हेरिटेज हो र नेपालीहरूको स्वभाव हो, मच्छिन्द्रनाथ जात्रा स्वभाव हो। प्रयास गर्यो सरकारले। त्यसकारणले गर्दाखेरि त्यो सब चिज हेर्दा पशुपति पनि हाम्रो आफ्नो कल्चर, हेरिटेज र रिलिजनको निम्ति चाहिँ एउटा इम्पोर्टेन्ट ठाउँ हो। हेर्नुहोस्, अनि त्यहाँ चिज चाहिँ राम्रो तरिकाले हुनुपर्छ भनेर चाहिँ हाम्रो भनाइ छ र त्यो चिज हुनुपर्छ। र मैले अस्तिको दिन हाम्रो समितिमा छलफल भएको थियो, त्यहाँ मान्य पर्यटन मन्त्रीज्यू पनि आउनुभएको थियो, हाम्रो समितिका सबै सदस्यहरू हुनुहुन्थ्यो र मैले प्रस्ताव राखेँ कि यो मास्टर प्लान चाहिँ इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि यो मास्टर प्लान चाहिँ मन्त्री परिषदले र नेपाल सरकारले चाहिँ स्वीकृति गरी एक्सेप्ट गरी इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि सरकारवालाहरूसँग छलफल गरेर चाहिँ राष्ट्रिय हितको निम्ति, राष्ट्रिय हितको कुरा गर्दा हामीले हाम्रो कल्चर, हाम्रो हेरिटेज, त्यहाँका भएका जनता र सबैलाई हुने हिसाबले, किनभने सरकारको कामै जनतालाई खुसी राख्नु होइन, सरकारको कामै जनताको हितको निम्ति गर्ने कुरा हो। त्यही जनताको निम्ति हित भनेकै तपाईँको राष्ट्रको निम्ति हितको कुरा हो। त्यो गर्ने गरिकन गर्नुपर्छ भनेर मैले प्रस्ताव राखेँ र यो कुरा त्यहाँका समितिका सबै सदस्यहरूले एक्सेप्ट गर्नुभयो र मन्त्रीजीले पनि एक्सेप्ट गर्नुभयो, मन्त्रालयका सचिवज्यूहरू पनि त्यही हुनुहुन्छ। त्यहाँले मलाई विश्वास छ कि जति सक्यो त्यति छिटो सरकारवालाहरू, जनप्रतिनिधिहरू सबैसँग बसेर चाहिँ यो बारेमा छलफल गरेर मात्र यो मास्टर प्लान गुरु योजना चाहिँ नेपाल सरकारले चाहिँ स्वीकृति गरोस् भन्ने, आवश्यक संशोधन अनुसार चाहिँ स्वीकृति गरोस् भन्ने चाहिँ मेरो विश्वास छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले चाहिँ हाम्रो संस्कृति, हाम्रो सम्पदामाथि प्रहार गर्यो भन्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले। तर आफै मच्छिन्द्रनाथ जस्ता जात्राहरू चाहिँ रोक्ने ठुलो प्रयास गर्नुहुन्छ नि। हेर, मलाई कसैले प्रहार गर्दैमा प्रहार गर्यो भने जस्तो मलाई लाग्दैन। आज हाम्रो संस्कृति र सम्प्रदायको कुराहरूमा अहिलेको यङ जेनेरेसन, तपाईँ अहिले 20 वर्ष यता हेर्नुहुन्छ भने यङ जेनेरेसन मान्छेहरू काठमाडौँमा अलिक कन्सियसनेस हुन थालेको छ। हेर्नु, ठाउँ ठाउँ बाजा बजाउने, तपाईँ पहिचानको लुगाहरू लगाउने, पढ्ने, यो सब चिज बढ्दै गइरहेको छ। त्यसले मलाई लाग्दैन कि अहिलेको परिस्थितिमा चाहिँ तपाईँको यो के बिग्रिएको छ भनेर। हेर्नुहोस्, अब यो चिजहरूमा कतिपय चिजहरूमा नयाँ नयाँ किसिमले ढाँचाबाट जाने आफ्नो चिज हुन्छ, नयाँ तरिकाले हामीले जानु खोजेको चिजहरू पनि हुन्छ। त्यस कारणले हामीले हाम्रो सम्प्रदाय र हाम्रो रीतिरिवाजहरू सबै चिजलाई चाहिँ हामीले बचाउँदै अगाडि लानुपर्छ, किन त्यही हाम्रो पहिचानको कुरा हो। हेर्नु,
भन्ने चाहिँ म विश्वास गर्दछु। भनेको भारतले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ नि, त्यसरी आरती प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले नेपालको संस्कृतिमाथि प्रहार गर्यो भन्नुभएको छ, यो कुरा सत्य हो? खै मलाई त विश्वास लाग्दैन र आइ एम नट अवेर अफ इट है। कसले चाहिँ तपाईँको प्रहार गर्छ भने अब आरती सारती गर्दाखेरि अलिअलि कन्ट्रोभर्सियल कुराहरू चाहिँ कुनै नेताहरूले चाहिँ अब भन्नुहोस् न, पशुपतिमा आरती गर्दाखेरि पनि राष्ट्रिय गान गाउने यस्ता यस्ता चिजहरू आएको चिज अलिअलि कन्ट्रोभर्सियल आएका थिए, त्यस्ताहरू चाहिँ तपाईँको के अरे रेक्टिफाइड हुँदै गइसकेको छ। यस्ता सानातिना चिजहरू भइराख्छन् कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भएको कारणले। अरूको तपाईँले भन्नुभयो जस्तो कुरामा कसैले प्रहार गर्यो के गर्यो भन्ने कुरामा चाहिँ मलाई जानकारी छैन है, अनफर्चुनेटली। जसरी पशुपतिनाथमा भारतीय भट्ट पुजारी हुनुहुन्छ र धेरैले विरोध पनि गर्छन् कि 10 अर्ब रुपियाँ चाहिँ भारत गइरहेछ भनेर, यो कुरा चाहिँ सत्य हो? खै मलाई हेर्नुहोस्, त्यहाँ के छ भने सबैको आफ्नो आफ्नो राजनीति आस्था र विश्वास हजुरले गर्दाखेरि तपाईँको धर्म संस्कारहरूमा हेर्ने तरिका पनि अलिक फरक हुन्छ हजुर। त्यसले गर्दाखेरि र व्यक्ति व्यक्तिको अन्डरस्ट्यान्डिङ पनि अलि फरक हुन्छन् र कतिपय मान्छेहरू पुरानै ध्यानले गर्न खोज्दा यो अलि रूढिवादी भयो भनेर कल्चरमा फरक आउनु चाहिँ खोज्छन्। देयर आर सो मेनी रिजन, यसले गर्दाखेरि चाहिँ तपाईँको कल्चरमा इफेक्ट पर्दै जान्छ र रिलिजन मान्ने कुरामा पनि इफेक्ट पर्दै जान्छ। हेर्नु, आज तपाईँहरूलाई म एउटा इक्जाम्पल भन्छु कि तपाईँहरू सानो सानो केटाकेटी हुँदा अथवा हामी केटाकेटी हुँदाखेरि जुन तरिकाले हामीले दसैँ बनाउँथ्यौँ, हेर्नु 15 दिनको छुट्टी लिएर घरमा बसेर पूजाआजा यो सब चिज गरेर दसैँ मनाउँथ्यो। अब त्यो बिस्तारै चाहिँ चेन्ज हुँदै गइरहेको छ र पिपल आर युजिङ दिस हलिडेज फर अ लङ हलिडे, बाहिर जाने, घुम्न जाने, परिवारसँग धेरै समय बिताउने र अथवा कुनै घरायसी काममा लाग्ने, आफन्तकासँग नजिक हुने चिजमा पनि हामीले प्रयोगहरू गरिरहेको छौँ होइन। युटिलाइजेसन चाहिँ भनेदेखि यो चिजमा अलिकति चेन्ज हुँदै जान्छ जस्तो मलाई लाग्छ। पछिल्लो समय काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पनि नेपाललाई चाहिँ सनातन हिन्दू धर्म चाहिँ घोषणा गर्नुपर्छ नेपालमा भनेर भन्नुभएको छ। यो बेला आइसकेको हो कि हामीले गर्नुपर्छ कि? अहिलेको त मिसअन्डरस्ट्यान्डिङ हो। मलाई के लाग्छ भनेदेखि उहाँले सनातन धर्म हिन्दू धर्ममा घोषणा गर्नुपर्छ अथवा चाहिँ यो भनेको भनेर चाहिँ तपाईँको पार्टीगत कुरा चाहिँ होइन हजुर। किन संविधानले हामीले एउटा चिज बनाएको छ, संविधान अनुसार हामीले सेक्युलर स्टेट गरेको छौँ। तर एउटा कुरा सत्य चाहिँ के हो भने मेजोरिटी अफ द नेप्लिज पिपल, हामी नेपालीहरू चाहिँ हामी हिन्दू हौँ होइन। त्यसले यो चाहिँ सत्य कुरा हो। तर हाम्रो कन्स्टिट्युसनले सेक्युलरिजमको कुरा हो र हामी हिन्दूहरू मध्येमा जुनसुकै राजनीति आस्थामा विश्वास गरे पनि यो देशमा यो देश चाहिँ फेरि हिन्दू राज्य होस् भन्ने चाहना भएको देखिन्छ। हेर्नु, कतिले बोल्छन् कतिले बोल्दैन। तर अहिले हाम्रो अवस्थामा कुन व्यक्तिले के बोल्यो भनेर नेपाली काङ्ग्रेसको भित्र छैन। नेपाली काङ्ग्रेस आफ्नो म्यानिफेस्टो, आफ्नो घोषणापत्र, तपाईँलाई म्यानिफेस्टो भनेर घोषणापत्र र आफूले गरेको कन्स्टिट्युसनमा चाहिँ हामी एभाइड गर्छौँ र त्यसमा हामीले विश्वास गर्छौँ र परिस्थिति अनुसार के देखिन्छ भविष्यको कुरा भिन्दै हो। तर एउटा कुरा चाहिँ के छ भने जुनसुकै धर्म आफूले मानिन्छ त्यो स्वतन्त्र रूपले मान्ने अधिकार हुनुपर्छ र आफ्नो धर्ममा कसैले अट्याक गर्न पाउनु हुँदैन। र यहाँ चाहिँ जुन धर्म परिवर्तन मान्छेलाई बाई फोर्स बाई लोभ देखाएर विभिन्न तरिकाबाट धर्म परिवर्तन गराउने प्रयासहरू धेरै भइरहेको र चलन भइरहेको, त्यसको हामी सबै विरोध गर्छौँ। तर
सबै व्यक्तिले आफ्नो आफ्नो धर्म चाहिँ निर्धक्क भएर आफूलाई आस्था राखेको धर्म चाहिँ मान्नु पाउनुपर्छ भन्ने पनि मान्यता नेपाली कङ्ग्रेसले राख्छ। तर पछिल्लो समय जसरी खोकनामा एउटा खोकनामा ललितपुरको खोकनामा जसरी त्यहाँको गुठीको जग्गामा चाहिँ सरकारले अतिक्रमण गर्यो भनेर त्यहाँका जनताहरू त्यहाँका नागरिकहरूले त आवाज उठाइरहेछन् नि। तपाईँले भने जस्तै नेपाल सरकारले अहिले 2/3 बहुमतको दम्ब देखाएकै हो। हेर्नुहोस् यो चिज कस्तो हुन्छ भने मैले तपाईँलाई अघि नै पनि भने कति कुरा मान्छेहरूले नजानेर हजुर कति कुरा मान्छेहरूले राजनीति गर्न आएपछि अथवा बाहिर केही प्रयास गर्न आइसकेपछि किन एकदम म लिबरल छु, मैले ठुलो कुरा गर्छु, मैले गर्न सक्छु भन्ने हिसाबले कति चालु गर्नु खोज्दाखेरि तपाईँको त्यसको साइड इफेक्ट नराम्रो पर्छ। हेर्नुहोस् तपाईँलाई अहिले भन्नुभयो नि यो खोकनाकै कुराहरू, तपाईँले भन्नुभयो कि कतिपय चाहिँ हामीले आस्थामा रहेका चिजहरूको विश्वासको कुराहरूलाई चाहिँ अप्ठ्यारो तरिकाले गरेको यस्ता चिजहरू भइरहेको छन्। यस्ता प्रब्लमहरू आउँदाखेरि हामी सब नेपालीहरू एक भएर यहाँ चाहिँ तपाईँलाई रिलिजियस चाहिँ कुनै झगडा नहोस्, एउटा हार्मोनी होस्, शान्ति प्रक्रियाले चाहिँ हामीले चाहिँ यो प्रब्लमहरूलाई सल्भ गर्दै जानुपर्छ र सत्तामा बस्ने मान्छेहरूले सत्यलाई यथार्थलाई अँगालेर सबै किसिमका जाति, सबै किसिमका भाषी, सबै किसिमका राजनीतिक कुरामा पनि आस्था राख्ने प्रतिपक्ष हो जो सबले पनि देश र जनताको हितको निम्ति निकालेको कुराहरूलाई चाहिँ बुझेर निराकरण गर्दै जानुपर्छ भन्ने मेरो विश्वास छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने केही समय अगाडि होलीवान खाएर आउनुभएको थियो, अहिले त राम नेपालमै जन्मेका हुन् भनेर भन्न थाल्नुभयो नि। हेर यो बारेमा पनि मैले अस्ति बोलेको थिएँ, अब तपाईँ फेरि त्यो सब्जेक्टमा आउनुभयो कि हाम्रो ठोरीमा चितवन नजिकै एउटा ठोरी भन्छ, तपाईँहरूले त सुन्नुभएको थियो कि थिएन, त्यहाँ पनि अयोध्या, त्यहाँ पनि वाल्मिकी आश्रमको कुराहरू आयो। हेर्नु भगवान् गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिनु भएको हो। तर भगवान् बुद्धले ज्ञान प्राप्त र त्यस वखतमा न बोर्डर न केही भन्ने त थिएन हैन, तर ज्ञान प्राप्त गर्दाखेरि उहाँ बौद्धगयामा गएर ज्ञान प्राप्त गर्नुभयो, सारनाथ बौद्धगयामा। र उहाँले आफ्नो शरीरलाई त्याग पनि त्यहीँ गर्नुभयो। भने सकेपछि यो हेरिटेजको कारणबाट कतिपय भगवान् बुद्धका कुराहरू त्यो एरियामा भएको कारणले भारतले चाहिँ बुद्ध नेपालमा होइन भारतमा जन्मेको भनेर चाहिँ एडभर्टिजमेन्ट पनि गरे। हो हो र धेरै बुद्धिस्टहरू संसारभरिबाट धेरै बुद्धिस्टहरू चाहिँ आफ्नो दीक्षा शिक्षा लिनको निम्ति एज ए पिलिग्रिमेज, एज ए रिलिजियस पिलिग्रिमेज अब बुद्धगयातिर सारनाथतिर पनि जाने गर्न सुरु गरे। हेर्नु तर जब नेपालले चाहिँ यथार्थ कुरा चाहिँ निकाल्न थाल्यो, तपाईँको बुद्ध धर्ममा बुद्ध नेपालमा जन्मिनु भएको कुरालाई सबभन्दा पहिला मैले बुझेअनुसार जाने अनुसार चाहिँ भारतकै राजा सम्राट अशोकले एउटा बुद्धको, उहाँ पनि बुद्धको शिक्षा हुनुहुन्थ्यो अनि यहाँ हुनुहुन्थ्यो, उहाँले आएर चाहिँ जुन लुम्बिनीमा उहाँले गर्नुभएको थियो स्तम्भहरू सबै चिज राख्नुभएका कुराहरू एक्सकाभेसन जे चिज हिस्ट्रीको भएपछि इट हेज बिन प्रुभन कि लुम्बिनीमा चाहिँ गौतम बुद्ध जन्मिनु भएको हो भनेर। त्यस कारणले अहिले भारतले चाहिँ एडभर्टिजमेन्ट गर्दा कुरा गर्दाखेरि चाहिँ बुद्ध भारतमा जन्मिनु भएको भनेर भन्दैन। मोदीले पनि बुद्ध चाहिँ भारतमा जन्मिनु भएको भन्नुभएको छैन। उहाँले प्रष्टसँग मैले आफ्नै कानले सुनेको छु, उहाँले के भन्नु, उहाँले बुद्धको सिद्धार्थ गौतमको जन्म
नेपालमा भएको हो, तर उहाँले बुद्धत्व प्राप्त गर्नुभएको चाहिँ भारतमा हो भनेर भन्नुभएको। मैले इन्लाइटमेन्ट भन्छ, इन्लाइटमेन्ट हुनुभयो, गौतम बुद्ध चाहिँ इन्लाइटमेन्ट हुनुभएको चाहिँ भारतमा भएको भनेर भन्नुभएको छ। अब हेर्नु, भारतमा जन्मिएका कतिपय हामीले भगवान्बाट पूज्य गर्छौँ, तपाईँका कतिपय ऋषिमुनिहरू त्यहाँ जन्मेर आउनुभएको थियो, तर उहाँहरू नेपालको हिमालयमा बसेर चाहिँ इन्लाइटेड हुनुभयो। हेर्नु, कतिजना बुद्ध धर्म मान्ने नै रिम्पुछेहरू पनि टिबेटमा जन्मिनुभयो होला अथवा भारतमै जन्मिनुभयो होला, तर यहाँ आएर चाहिँ उहाँहरू इन्लाइटेड हुनुभयो भनिसकेपछि उहाँहरू जुन ठाउँमा जन्मेको हामीले त्यही देशको भन्छौँ नि, होइन? किनभने यो तरिकाले मान्छेलाई एजुकेट गर्न सक्नुपर्छ। हेर्नु, म तपाईँलाई एउटा भेरी इन्ट्रेस्टिङ एक्जाम्पल दिन्छु। हाम्रो भारतका सामान्य प्रधानमन्त्रीज्यू मोदीज्यू पनि केही वर्ष चाहिँ नेपालमा आएर धर्मको बारेमा तपाईँको ध्यान गर्ने पनि हामीले सुनेको छौँ कि मुक्तिनाथदेखि सबै एरियामा। अब भनेपछि पहिला धेरै अगाडि चाहिँ उहाँ नेपालमा आएर पनि केही वर्ष बस्नुभएर चाहिँ उहाँ इन्लाइटेड हुनुभयो भनेर यहाँबाट चाहिँ केही सिकेर यहाँ ध्यान गर्नुभएपछि त्यो पार्सल्ली कि उहाँ भारतीय नागरिक हो, भारतीय प्रधानमन्त्री हुनुहुन्छ, भारतमै सबैको उहाँको इच्छा दिच्छा हो, तर केही वर्ष यहाँ आएर पनि ध्यान गरेर केही शिक्षा लिनुभएको हुनाले यहाँबाट पनि इन्लाइटेड भएर जानुभएको भन्नुहुन्छ के। त्यस्ता इन्लाइटेड हुनेहरू नेपालमा विदेश ठाउँबाट धेरै मान्छेहरू आएका छन्, धेरै मुनिहरू छन्। हेर्नुहोस्, धेरै जोगीहरू हुनुहुन्छ। हेर्नुहोस् त, हाम्रो धर्मको चिजमा हेऱ्यो भनेदेखि तपाईँका कतिपय योगीहरू नरहरिनाथदेखि कतिपय जोगीहरू चाहिँ भारतमा जन्मिनु भए पनि नेपालमा आएर इन्लाइटेड हुनुभयो। हेर्नुहोस्, हाम्रो शिवपुरी बाबाकै कुरा गर्छौँ भनिसकेपछि चाहिँ यस्ता चिजहरू धर्मकर्म हुन्छ। तर के भनेदेखि बुद्ध नेपाली हो, बुद्ध नेपालमा जन्मिनु भएको हो। हेर्नु, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो चिजलाई चाहिँ मान्नुपर्छ। अब यो आयो तपाईँको कन्टेक्स्टमा, अहिले तपाईँले एउटा नयाँ चिज चाहिँ हाम्रो प्रधानमन्त्री सम्माननीय केपी ओलीजीले चाहिँ ठोरी, अयोध्या र रामको नयाँ जन्मभूमिको बारेमा नयाँ कुरा निकाल्नु भएको छ। त्यहाँले यसलाई मोदीजीले के भन्नुभयो भन्नेसँग कम्पेयर गर्ने होइन। हेर्नुहोस्, होइन कम्पेयर गर्ने, अहिले कतिपय साथीहरूले कम्पेयर गर्दै हुनुहुन्छ, यो कम्पेयर गर्ने होइन। यदि व्यक्तिगत रूपमा उहाँको भनाइ छ इट्स ए सेपरेट थिङ, तर देशको प्रधानमन्त्री हुनुहुन्छ होइन। तर देशको प्रधानमन्त्रीले चाहिँ तपाईँलाई पब्लिकली बोल्नुभएको चिजलाई गर्दाखेरि नेपाल सरकारले कुनै आधार लिएको हुनसक्छ, होइन, कुनै इन्भेस्टिगेसन गरेको हुनुपर्छ। कुनै न कुनै आधार छ भने नेपाल सरकारले जिम्मेवारीपूर्वक यो आधारहरू अगाडि ल्याउनुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ त्यो क्षेत्रमा, ठोरी क्षेत्रमा अहिले जुन चाहिँ कुरा निकालेको छ यसबारे स्टडी हुनु पर्यो, त्यहाँ भएका पुरातत्त्वको बारेमा एक्सकाभेसन हुनु पर्यो। त्यो के हो त, र एउटा प्रिजर्भेसन हुनु पर्यो। भनिसकेपछि भोलि चाहिँ त्यो ठाउँमा मान्छेलाई अध्ययन गर्न, मान्छेलाई ज्ञान लिन, धर्मको बारेमा, रामायणको बारेमा चाहिँ मान्छेहरूले स्टडी गर्न र साथसाथै चाहिँ एउटा टुरिस्टिक स्पट पनि डेभलप गर्न सक्ने, रिलिजियस टुरिज्मको निम्ति पनि डेभलप गर्न सक्ने चिजहरू हुनसक्छ। त्यस कारणले मैले यसबारेमा भनेको के भने संसदमा भने जिम्मेवारीपूर्वक यो सरकारले कुराहरू अगाडि ल्याउनुपर्छ। किन हामीले अन्तर्राष्ट्रिय जगतमा अप्ठ्यारो पर्ने कसैको मर्म, कसैको भावनालाई चाहिँ पिन्च हुने कुरा गर्नु हुँदैन। जस्ता हामीलाई कुनै पनि व्यक्तिहरूले, हामी विदेश जाँदाखेरि कुनै पनि व्यक्तिले बुद्ध इज नट बर्न इन नेपाल, इज बर्न इन इन्डिया भन्यो भने हामीलाई पिन्च हुन्छ। हेर्नु,
चाहे कोरिया जाँदा, जापान जाँदा, रसिया जाँदा, जहाँसुकै जाउँ हामी होइन नो बुद्ध वाज बोर्न इन नेपाल भनेर हामी भन्छौँ। भनिसकेपछि हामीलाई जस्तो फिल हुन्छ हामीलाई नराम्रो भएको चिज हामीले अरूलाई त्यो होस् भन्ने सोच्नु हुँदैन। हामीले अरूहरूको पनि आफ्नो आस्था, आफ्नो विश्वास, अघि नै मैले तपाईँलाई धर्मको कुरा गर्दाखेरि भने नि हो, त्यही धर्मको कुरा गर्दाखेरि म जसले जुन जुन धर्म मान्छ त्यो विश्वास गर्नु, तर जबरजस्ती परिवर्तन गर्न पाइँदैन। भनेको जस्तै सबैले हामीले कुनै हामीसँग ठोस चाहिँ इभिडेन्सहरू नभइकन, हाम्रा ठोस डकुमेन्ट्सहरू नभइकन चाहिँ यो चिज हाम्रो हो भन्नु मिल्दैन। हेर्नुहोस्, आज एउटा सिम्पल तपाईँलाई भन्छु कि कुनै पनि अहिले म यो जग्गामा बसिरहेको छु, हजुर, यो मेरो हो भनेर म बसेर मात्रै त भन्नु मसँग लाल पूर्जा हुनु पऱ्यो नि, होइन? मेरो हो भनेर भन्नको निम्ति त्यसमा कुनै कसैकोसँग मुद्दा पऱ्यो, डिस्प्युट छ भनेदेखि त अदालतले हेर्छ नि। भनेको जस्तै हामीले कुनै चिज पनि यो मेरो हो भन्दाखेरि हामीसँग इभिडेन्स चाहिन्छ, बुझ्नुभयो? इभिडेन्स चाहिन्छ, त्यो चिजको आवश्यकता छ भनेर मैले संसदमा बोल्नु खोजेको। तपाईँले भन्नु खोजेको, सोध्नु खोज्नुभएको होइन। तर प्रधानमन्त्री केपी शर्मा ओली जसरी हिजोको दिनमा होली वाइन खाएर आएका थिए, आज कसरी त्यो धर्मप्रतिको आस्था, नेपाली हिन्दू परम्पराप्रतिको आस्था चाहिँ कसरी जाग्यो भन्ने? हेर, अब उहाँहरूको धर्मप्रतिको आस्था आफ्नै ठाउँमा होला, कति छ कति छैन, होइन? संस्कार आफ्नो ठाउँमा होला। तर म त के भन्छु भने म व्यक्तिगत रूपमा चाहिँ आफ्नो विश्वास, आफ्ना आस्था भएका कुराहरूलाई म च्यालेन्ज गर्न चाहन्न। तर देशको प्रधानमन्त्री भइसकेपछि जुन चिज उहाँले बोल्नुभएको छ त्यसको निम्ति हामीले भनेको नेपालीले, किनभने उहाँ नेपालीको प्रधानमन्त्री हो, नेपालको प्रधानमन्त्री, हामी सबैको प्रधानमन्त्री हो, एउटा पार्टीको अध्यक्ष मात्र होइन, पार्टीका अरूपछि चाहिँ नेपाल सरकारले त्यसको निम्ति अध्ययन गर्नु पर्यो, ठोस कुराहरू निकाल्नु पर्यो र के देखिएको छ त्यो नेपाली जनतालाई पहिलोपटक, दोस्रोपटि चाहिँ हिन्दू धर्ममा आस्था राख्ने संसारभरिका हिन्दूहरूलाई र सँगसँगै यो मामलामा चाहिँ भगवान राम चाहिँ भारतको अयोध्यामा जन्मिनु भएको भनेर चाहिँ हजारौँ वर्षदेखि जुन पूजापूजी यो सब गरिरहेको छन्, यो बारेमा उहाँहरूलाई पनि विश्वास गराउन सक्ने व्यवस्था हुनुपर्छ। किनभने यो सब चिज धर्ममा र यो पुरानो संस्कृतिको कुरा गर्दा सबभन्दा ठुलो भनेको आस्था। किनभने भगवान भनेको चिज न तपाईँले देख्नुभएको छ न मैले देखेको छु, तर भगवान भनेको हामीले के भनेदेखि आस्थाको हिसाबले भगवानलाई मान्छौँ। कहिले यो आस्थालाई, कसैको आस्थालाई कतैबाट चाहिँ चोट पर्ने काम हामी कसैले पनि गर्नु हुँदैन भन्ने मेरो भनाइ छ। तर जसरी पशुपतिनाथका धेरै मन्दिरहरू भत्किएका छन्, तिनलाई मर्मत सम्मार गर्नुपर्ने छ। योगी नारायणनाथका थुप्रै पुस्तकहरू, त्यहाँ 80% पुस्तकहरू काम नलाग्ने भएका छन्। कति धेरै कुराहरू त्यहाँबाट शिक्षा लिनुपर्ने कति कुराहरू थियो होला, त्यो त्यतिकै थन्किएका छन्। त्यतातिर सरकार सोच्दैन, अन्य कुरा मात्रै सरकार सोध्छ भनेको सरकारले जे गरे पनि हुने हो र? होइन, पशुपति क्षेत्रको हाम्रो परम्परागत कुरा र हाम्रो धर्मको कुराले गर्दा त्यसको आफ्नै विशेषता छ। पहिला ठिक थियो होला, जब क्राउडेड थिएन, जब त्यो श्रद्धालुहरू बेसी आउँदैन थिए, त्यहाँ मान्छेहरू धेरै हुँदैन थियो, काठमाडौँमा पपुलेसन बेसी थिएन, शिवरात्रिको समयमा मात्रै अलि नेपालको विभिन्न ठाउँ र भारतका मान्छेहरूबाट आएर चाहिँ शिवरात्रिका पूजाहरू गर्थे। त्यस्तो बेलाको एउटा समय छ भने बुझ्नु भएन। अहिले आएर पशुपतिमा दर्शन गर्न आउनेहरूको पपुलेसन बढ्दै गयो, त्यो एरियामा बस्ने मान्छेहरूको पपुलेसन बढ्दै गयो भनिसकेपछि अहिले जस्तो तपाईँहरूले सुनिरहनु भएको छ कि काठमाडौँमा पहिला पानीको व्यवस्था पुग्थ्यो भने अहिले यति पपुलेसन बढेर गयो, पानी नभएर हामीले अन्डरग्राउन्ड पानी ल्याएर मेलाम्चीको पानी कहिले आउँछ भने कुरेर बसिरहेको छौँ। भनिसकेपछि पशुपतिको
को एरियामा जति मान्छेहरू पहिला बस्थे, जुन सर्भिसेसहरू त्यहाँ चाहिने थियो, चाहे जुन युटिलिटीहरू चाहिने थियो, त्यस बखतको र आजको समयमा धेरै फरक भयो। किनभने पपुलेसन बढ्दै गयो र त्यहाँ आउने मान्छेहरू बढ्दै गयो। र त्यहाँ तपाईँहरूले हेर्नुहोस् है, दाह संस्कार गर्नको लास जलाउनको निम्ति पनि पहिला 2टा 3टा थियो भनेदेखि अहिले कतिवटा बढिसक्यो हेर्नु। बनिसकेपछि यो सब चिज गर्नको निम्ति चाहिँ तपाईँको हामी कहाँबाट चाहिँ धेरै मान्छेहरूको निम्ति चाहिँ व्यवस्था हुनुपर्छ हेर्नु। यो व्यवस्था गर्नको कामै पशुपति विकास कोषको हो र यो नयाँ तरिकाले आवश्यकता अनुसार मोडर्न वर्ल्डको निम्ति आवश्यकता अनुसार चाहिँ विकास गर्नको निम्ति गर्दाखेरि हामीले आफ्नो पुरानो संस्कार, पुरानो परम्परा र त्यहाँ संलग्न भएका सरकार व्यक्तिहरूलाई सँगालेर अँगालेर नै लिएर गएर गर्नुपर्छ हेर्नु। हस्, यहाँको समय र विचारको लागि धन्यवाद मेरा कुराहरू राख्न दिनुभएकोमा।